किनेर होस् या ठोकेर होस् तर्साएर होस् नेपालबाटै त्यो पास गराउन उनीहरू लागिरहेका छन् कि चीनले भारतमा हमला गर्नको निम्ति आफ्नो दक्षिणी सुरक्षालाई अत्यन्त मजबुत बनायो। त्यहाँ चाहिँ सुपर सोल्जरहरूको निर्माण गर्दैछ। त्यो अमेरिकाले चीनमा गर्न खोजेको द्वन्द्वको भनौँ न दुष्परिणाम चाहिँ नेपालभरि फैलिनेछ, रक्तममा हुनेछ, द्वन्द्व हुनेछ, अस्थिरता हुनेछ, युद्धभूमि हुनेछ। देउवालाई यही पास गराउनको लागि हो, भारत अनुकूलको नागरिकता ऐन पास गराउनको लागि हो। नेपालका अरू धेरै स्ट्राटेजिक महत्त्वका कुराहरूलाई भारतको र अमेरिकाको पन्जामा पुर्याउने उनीहरूको योजना हो। दक्षिणबाट केही नराम्रो कुरा हुँदैछ भनेर चीनले बुझिसकेको छ, ऊ आफू तयार छ। अमेरिकाका दलालहरू, एमसिसीका दलालहरू, आइपिएसका इन्डो पेसिफिकका दलालहरू जो विभिन्न दलमा नेता बनेर बसेका छन् र बुद्धिजीवी बनेर अङ्ग्रेजी, नेपालीमा, हिन्दीमा लेखहरू लेखिरहेका छन्, इन्टरभ्यू दिइरहेका छन्। त्यहाँ भएका एमसिसीको सम्झौतामा भएका सबै राष्ट्रघाती कुराहरूलाई एकदम केही पनि होइन भनेर ढाकछोप गरिरहेका छन्। त्यस्ता दलालहरूको पनि भविष्य राम्रो हुँदैन। सी जिनपिङले यहाँ आउँदा प्रष्टै भनिसक्नु भएको छ कि हामीलाई तोड्न कोही आउँछ भने उसको हड्डी पसली चुर गरिदिन्छौँ। यदि दक्षिणबाट यहाँ अमेरिका आएर उसले चीनको विरुद्धमा गतिविधि गर्छ भने चीनले चाहिँ सिमानामै यति प्रतिकार गर्नेछ, त्यसको सारा स्पिल ओभर इफेक्ट चाहिँ नेपालमा फैलिनेछ। हिमाल अनलाइन टिभी। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम विशेष गरी अमेरिकन परियोजना एमसिसीकै चर्चा छ। जुन परियोजना 2074 साल भाद्र 29 गते तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा अहिले सबै संयन्त्र प्रयोग गरेर जसरी भए पनि एमसिसी पास गराउने अभियानमा देखिन्छन्। यता चीनले आफ्नो सुरक्षा सतर्कता बढाएको छ। चिनिया राजदूत हाउ यान्सीले नेपालको राजनीतिमा सक्रियता बढाएकी छिन् र क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले चीन विरुद्ध सबै पश्चिमी देशहरू एक हुनुपर्ने वक्तव्य दिएका छन्। आज हामी यी समग्र विषयहरू उठान गर्दैछौँ पूर्व उपप्रधानमन्त्री नेकपा मालेका महासचिव सीपी मैनालीसँग। मैनालीजी स्वागत छ यहाँलाई। बहुत धन्यवाद। अमेरिकन परियोजना एमसिसी संसदबाट अनुमोदन गराउनुको कारण नेपाललाई इस्ट इन्डिया कम्पनी जस्तै उपनिवेश गुलाम बनाउने उद्देश्यले अमेरिका प्रवेश गर्दैछ र दोस्रो उद्देश्य भनेको चीन घेर्ने, तिब्बत टुक्र्याउने रणनीति हो भनेर यहाँले भन्दै आइरहनु भएको र सडक आन्दोलनमा पनि यहाँको सहभागिता छ। तर प्रधानमन्त्री शेरबहादुर देउवाले म पनि यो देशको प्रधानमन्त्री हुँ, राष्ट्र विरुद्ध मैले काम गरौँला त, राष्ट्रियताको पक्षमा मैले पनि पटक पटक सङ्घर्ष गरेको छु, एमसिसीमा त्यस्तो कुनै पनि राष्ट्रघात छैन भनेर भन्नुभएको छ र कम्तीमा यसका विरुद्धमा बोल्दाखेरि, विरोध गर्दाखेरि राम्रोसँग पढेर मात्र गर्नु भन्ने खालको आफ्नो धारणा प्रस्तुत गर्नुभएको छ। तपाईहरूले जसरी यो एमसिसी को सवालमा आफ्ना विचारहरू प्रस्तुत गर्दै आइरहनु भएको छ, तपाईहरूले एमसिसी को सन्दर्भमा भ्रम फैलाइरहनु भएको हो कि प्रधानमन्त्रीले झुट बोलेका हुन्? के हो यो कुरो? धन्यवाद। बडो महत्त्वपूर्ण प्रश्न उठाउनु भयो हैन। मैले भन्ने हो भने 71 वर्षपछि 2007 सालपछि यसचोटि गएको यो 78 सालको असार 28 गते नेपाली राजनीतिले एउटा फन्को मार्यो, एउटा चक्र पुरा भयो। माने नेपाली राष्ट्रिय राजनीतिलाई विदेशमुखी बनाउने नेपालका हस्तक्षेपकारी शक्तिहरू जो नजिक पनि छन्, सात समुद्र पारी पनि छन्, साम्राज्यवादी पनि हुन्, विस्तारवादी पनि हुन्, यिनीहरू अनुकूल नेपालको राष्ट्रिय राजनीति चलोस् भन्ने प्रयत्न 7 सालपछि जब जानिया सामन्ती शासनको उन्मूलन भयो र बहुदलीय परिपाटी कमजोरै भए पनि त्यसबेला स्थापित भयो, त्यसबेलादेखि सुरु भएको र अहिले 78 सालको यो असार 28 गते आइपुग्दा त्यसले एउटा फन्को मार्यो र यस्तै फन्को मार्यो कि नेपालको राष्ट्रिय राजनीति, सत्तासीन राष्ट्रिय राजनीति इन्डो पश्चिमा राजनीति अनुकूल, रणनीति अनुकूल चलोस् भन्ने प्रयत्नले चक्र पुरा गर्यो र सर्वोच्च अदालतले 28 गते जुन निर्णय गर्यो त्यसले जेठ 8 गते विघटन भएको संसदलाई पुनर्स्थापना गर्नु त
यो वर्तमान संविधानसँगतै थियो। त्यसो गरेर ठुलो दलको सरकारले विश्वासको मत लिएर जाने गरी संसदलाई पुनर्स्थापना गर्नु पर्थ्यो। त्यसो हुँदा स्वाभाविकले त्यो नहुँदाखेरि 76-5 को सरकार बन्थ्यो र त्यो सरकार बन्दा सही ढङ्गले भन्न संविधानको स्पिरिट यो बहुदलीय प्रतिस्पर्धात्मक संसदीय प्रणालीको मूल्य मान्यतामा प्रतिकूल नहुने गरी साझा उम्मेदवार उठाउने कुरालाई व्याख्या गरिदिनु पर्थ्यो हैन, ताकि दलहरूको निर्णयले नै चाहे त्यो विवेकको निर्णयले होस्, दलको सहमतिले नै स्वतन्त्र भनौँ एउटा कुनै फ्रेस उम्मेदवार प्रधानमन्त्री हुने एउटा परिपाटी ल्याउन सकिन्थ्यो। यो सारा नगरिकन पुनर्स्थापना गर्नु त गर्यो, संविधान अनुरूप भए पनि सर्वोच्च अदालतले पुरानो प्रधानमन्त्रीलाई बर्खास्त गर्ने र नयाँ प्रधानमन्त्री तोक्ने अनि नयाँ प्रधानमन्त्रीलाई घोषणा गर्ने राष्ट्रपतिको काम पनि आफैले गर्यो। किन त्यसो गरियो भन्दाखेरि 71 वर्षमा नेपालको राजनीतिलाई यो सत्तासीन राजनीतिलाई नै इन्डो पश्चिमाहरूको प्रभाव अनुकूल चलाउने निर्णय हो त्यो। र सर्वोच्च अदालतले निर्णय गरेर किन त्यस्तो निर्णय गर्यो भने सर्वोच्च अदालतले प्रधानमन्त्री तोक्ने घोषणा गर्ने काम गर्यो भने देउबानी आउनुपर्ने थियो हैन। ओलीले एमसीसी पास गराउन सकेनन्, आलटाल गरे र पश्चिमा शक्तिहरू सर्वोच्चमा हावी भयो। उनीहरूको त्यो अन्तिम अस्त्रको रूपमा सर्वोच्चलाई प्रहार गरे, देउवालाई परमादेशबाट प्रधानमन्त्रीमा नियुक्त गरियो र त्यसको प्रमुख कारण भनेको एमसीसी नै थियो। एमसीसी पास गराउनु र अरू पनि छन् म भन्नुला। हजुर, एमसीसी पास गराउनकै लागि त्यो गरियो र उनीहरूले संसद पुनर्स्थापना गरेर सहमतिको उम्मेदवार दिने नयाँ व्याख्या गरेर सर्वोच्च गएको भए पनि प्रधानमन्त्री नै शेरबहादुर देउवा नै हुने ग्यारेन्टी थिएन। त्यसकारण संसदको काम पनि सर्वोच्चले गरिदियो, राष्ट्रपतिको काम पनि उसैले गर्यो। मुख्य कुरा यहाँभित्र अहिले सत्ताधारी जुन गठबन्धन छ त्यसमध्ये एउटा गठबन्धन दलले राष्ट्रिय जनमोर्चाले त एमसीसीको विरोधमा स्पष्टै भनिसकेको छ। अब नेपाली काङ्ग्रेस त्यो एमसीसीमा केही संशोधन नगरिकन यसै पास गर्नुपर्छ भनेर देउवाको पक्ष लागिरहेको छ र त्यहाँभित्रको अर्को पक्ष चाहिँ अब त्यसमा एउटा सङ्कल्प प्रस्तावसहित नेपाल कुनै गुटमा सामेल हुन्न, कुनै कसैको रणनीतिमा सामेल हुन्न, हामी असङ्गत तटस्थ परास्थ छोड्दैन भनेर एकतर्फी रूपले नेपालले यसो गर्छ उसो गर्छ भन्ने कमिटमेन्ट गरेर यसलाई पास गरौँ भन्ने कुरा आएको छ। त्यो पनि बिल्कुल फजुल कुरा हो। त्यो एमसीसीलाई त्यसले अनि त्यसो गरे पनि त्यो नेपाललाई बाँध्ने कुरा हो, अमेरिकालाई बाँध्ने कुरा होइन। त्यसले अमेरिकालाई बाँध्दैन होइन। त्यही कारण त्यो अमेरिकालाई नबाँधिकन उसको एक्सेसलाई उसले एमसीसी सम्झौतालाई नेपालको संसदबाट पारित गराउँदा जे काम हुन्छ ती कुरालाई नरोकिकन त्यो सम्झौतालाई संसदबाट अनुमोदन गराउनु त साँपलाई डोरियो भनेर घाँटीमा लगाउनु जस्तो मात्रै हो, अरू केही पनि होइन होइन। यस्तो ढङ्गले आएकोले यसको गठबन्धनको मुख्य नेता नेपाली काङ्ग्रेस यस्तो हो। अब हुन त त्यसको लागि यसको डिजाइनर भनेर प्रचण्डको नेकपा माओवादी केन्द्रलाई भनिन्छ। उनीहरूमा यसको बारेमा भिन्नता छ। उनीहरू पनि यसमा रहेका सङ्कल्प प्रस्ताव पास गरेर अथवा संशोधन गरेर पास गर्ने भन्ने गठबन्धनको अर्को मूल दल नयाँ बनेको दल नेकपा एकीकृत समाजवादी भन्ने होइन। अब माधव नेपालको यसले पनि यही कुरा भन्छ, संशोधन अथवा सङ्कल्प पास गरेर नि भन्छन्। तर अब एमसीसीको विषयमा अमेरिकाले प्रश्न भनिसकेको छ, यो एमसीसी परियोजना भनेको अनुदान होइन, यो लगानी हो र यो जस्ताको तस्तै यदि पास गर्ने हो भने जस्ताको तस्तै पास गर्नुपर्छ भनेर उसले भनिसकेको छ। अमेरिकाहरूको पछिल्लो इतिहास हेर्ने हो भने अमेरिकनहरूले अफगानिस्तान छोडे, त्यो लगायतका थुप्रै राष्ट्रहरूमा उनीहरू जुन उद्देश्यले जुन ढङ्गले गरिब राष्ट्रहरूमा प्रवेश गर्छन्, खास गरी यो एनजिओ आइएनजिओ मार्फत अथवा विभिन्न परियोजना मार्फत धेरै राष्ट्रहरूमा उनीहरू असफल हुँदै फर्किरहेका छन् र कतिपय राष्ट्रहरूमा फर्किसकेको अवस्था छ। नेपालमा पनि एमसीसीको कुरा गर्ने हो भने ओली नेतृत्वको 2/3 सरकार हुँदा यो एमसीसी पास हुन सकेन र एमसीसी परियोजनामा नेपालका जति पनि बौद्धिक वर्गहरू अथवा नेपाली नागरिकहरू यो विषयमा अत्यन्त सचेत छन्, एमसीसी चाहिँदैन भनिरहेको अवस्थामा देउवा सरकार किन यति तल्लीन भएर लागेका छन्
यदि एमसीसी पास गराएन भने के हुन्छ यो नेतृत्वको सरकार? स्पष्ट के हो भने यो एमसीसी भनेको 18औं शताब्दीमा इस्ट इन्डिया कम्पनी जो इङ्ल्यान्डको सरकारले रजिस्ट्रेसन गरेको एउटा व्यापारिक कर्पोरेसन भारतमा व्यापार गर्ने नाउँमा आयो र लन्डनबाट अधिकार पाएर उसले यहाँ व्यापार गर्यो, उसले यहाँ शासन चलायो, भारतमा उपनिवेश बनायो, भारतलाई फौज चलायो र त्यसको इस्ट इन्डिया कम्पनीको फौजसँग हामीले 1767मा सिन्धुलीगढीमा लड्यौँ। उनीहरूको ठुलो फौजलाई हराएर मात्रै नेपालको एकीकरण भएको हो। यदि नेपालले सिन्धुलीगढीको लडाइँ जितेन थियो भने सम्भवतः नेपालको एकीकरण नहुन पनि सक्थ्यो हैन। यहाँ 2200-2400 जुन राज्य रजौटा 60-62 टुक्राका जुन राज्य रजौटाहरू थिए यिनीहरू एक एक गर्दै ब्रिटिस साम्राज्यवादको राज्य रजौटामा परिणत भएका हुन सक्थ्यो होला। जसरी भारतमा 4045 राज्य रजौटाहरू रहेका थिए हैन। त्यस्तो किसिमको कम्पनी हो र मलाई यति भनौँ कि त्यो इस्ट इन्डिया कम्पनी चाहिँ उदाउँदो ग्रेट ब्रिटेन, उदाउँदो साम्राज्यवादी शक्तिको प्रभाव खास गरी दक्षिण एसियामा विस्तार गर्नको निम्ति बनेको कम्पनी हो र व्यापार कम्पनीले शासन चलाउने, राज्य चलाउने काम गर्यो र भारत उपनिवेश भएर 1857 को स्वतन्त्रता आन्दोलन सिपाही विद्रोहपछि मात्रै भनौँ न ब्रिटेन सरकारले त्यो इस्ट इन्डिया कम्पनीको शासन गर्ने फौज चलाउने अधिकार खोसिदिएको हो र सिधै 1858 देखि सिधै ब्रिटेनले भारतमा उपनिवेशी शासन चलाएको। त्यस्तै अहिलेको यो कम्पनी एमसीसी भनेको पनि अमेरिकाले विश्वको विभिन्न ठाउँमा आक्रमण गरे पनि ऊ पराजित गर्दै जाने, उसको विश्वव्यापी रूपमा उसको अलोकप्रियता बढ्दै गएको हुनाले उसले एउटा एक्सपर्टहरूको टिम बनाएर के गर्दा अमेरिकाको प्रभाव वर्चस्व विश्वमा स्थापन गर्न सकिन्छ भन्दा एक्सपर्टहरूले राय दिए अनुसार अमेरिकाले पछौटे डेभलपिङ कन्ट्रीहरूमा उसले पूर्वाधार निर्माणमा लगानी गरोस्, तिनीहरूले त्यहाँको विकास निर्माणमा पनि भूमिका खेल्छ, त्यहाँको मान्छेलाई प्रभावित पार्छ, त्यो लङ लास्टिङ लामो समयसम्म रहने हुन्छ। त्यसले मात्रै अमेरिकाको गुडविल, अमेरिकाको नीति अनुसार त्यो मुलुकलाई चलाउन सजिलो पर्छ भन्ने राय दिएपछि सन् 2004 तिर एमसीसी कम्पनी लगानीकर्ताहरूको कम्पनी हो। त्यो व्यापारीको कम्पनी थियो इस्ट इन्डिया कम्पनी भने, यो चाहिँ इन्भेस्टरहरूको कम्पनी हो हैन। यो इन्डस्ट्रीको कम्पनी आयो र यसको उद्देश्य चाहिँ हामी जस्ता मुलुकहरूमा, त्यसमा पनि अब हामी जस्तो अत्यन्त धेरै भूराजनीतिक संवेदनशीलता भएको मुलुकमा भोलि यो क्षेत्रमा उसले गर्ने द्वन्द्वलाई मद्दत दिने गरी यी पूर्वाधारहरू पनि बनाउने, जस्तो हाम्रोमा सडक स्तर उन्नति गर्ने र बिजुलीको हाइटेन्सन लाइन बनाउने जुन कुरा छ हैन, यो चाहिँ उसको भोलि खास गरिकन नेपाललाई प्रयोग गरेर चीन विरुद्ध उसको द्वन्द्व चलाउने हैन, उसको जुन योजना छ, रणनीति छ, त्यो रणनीतिलाई सहयोग पुग्ने गरी उसले आफूलाई जहाँ जहाँ पावर आवश्यकता पर्छ त्यहाँबाट पावर लाइन लाने, जहाँ जहाँ जुन जुन बाटोहरूलाई प्रयोग गर्न जरुरी पर्ला ती बाटोको मर्मत सम्मार गर्ने, स्ट्राटेजिक रोड डेभलपमेन्ट र अब यो स्ट्राटेजिक हाइटेन्सन लाइन बिल्डिङ बनाउने, कन्स्ट्रक्सन गर्ने, यो डिजाइन अन्तर्गत आएको हो हैन। त्यही कारण यहाँ चाहिँ उनीहरूले त्यो ल्याउने हो, धेरै कोसिस गरेर कति मापदण्ड नपुगे पनि नेपाललाई कन्सेसन दिएर उनीहरूले एमसीसीको मापदण्डभित्र नेपाललाई पारे र नेपालमा यी दुईटा प्रोजेक्ट गर्ने गरी 2017 सनको सेप्टेम्बरमा अहिलेका कानुन मन्त्री त्यस बेलाका अर्थमन्त्री रहेका ज्ञानेन्द्र बहादुर कार्कीले सही गरेको यो हो। अब मैले यहाँ के भन्नु, यसमा पहिलो यो सही गर्दा यो एमसीसीको सम्झौतालाई नेपालको पार्लियामेन्टले पास गर्ने, रेटिफाई गर्ने, अनुमोदन गर्ने कुरो थिएन। त्यसको 1 वर्षपछि एमसीसी कम्पनीले नै यो गरिनुपर्छ, उसले तर्क दियो यो टाइम 5 वर्षमै सिद्ध्याउनको निम्ति यस्तो एउटा सरकारले गरेर हुन्न, पार्लियामेन्टले नै गर्यो भने मात्रै त्यो समयभित्र सिद्ध्याउन सकिन्छ भन्ने बहाना गर्दै उसले पार्लियामेन्टबाट पास गर्ने कुरा अगाडि सार्यो र यहाँका मान्छेहरूले यसको परम्परा पनि र त्यसको परिणाम पनि के हो भन्ने हेर्दै नहेरिकन त्यो कुरालाई स्वीकार गरे नेपाल सरकारले हैन। परम्परा भनेको के हो भने यस्ता किसिमका सन्धि सम्झौता, यस्ता किसिमको एग्रिमेन्ट, पूर्वाधार निर्माण गर्ने यस्ता एग्रिमेन्टमा कुनै पनि एग्रिमेन्टलाई नेपालको पार्लियामेन्टले पास गरेको छैन। त्यो एक्जिक्युटिभ सरकारले नै गर्ने कुरा हो। यो परम्परा त्यस्तो छँदै छैन। त यो अहिलेको सरकार जुन 17 तिर रहेको सरकारले त्यो परम्परालाई पनि हेरेन हैन, अनि त्यसको परिणाम पनि हेरेन। त्यो सम्झौतामा लेखिएका कुरालाई संसदले पास गरेपछि त्यसको हैसियत, त्यो सम्झौताको हैसियत कानुन बराबर हुन्छ र कानुन बराबर भनेपछि त्यसमा लेखिएका जम्मै कुरा कानुन हुन्छन्।
त लेखिएको अनुसार के हुन्छ भने जस्तो एमसीसी सम्झौता र नेपालको ऐन कानुन संविधान बाजे भने एमसीसी सम्झौता लागू हुन्छ भन्ने लेखेको छ प्रष्ट हैन यो हुने बित्तिकै हाम्रै पार्लियामेन्टले पास गरे यस्तो पास गरेपछि हाम्रै पार्लियामेन्टले एमसीसी सम्झौतालाई हाम्रै संविधानभन्दा माथि राख्छ त्यो संविधानलाई डोमिनेट गर्ने पर्यो हैन अब त्यति मात्रै नभएर यो एमसीसीमा जुन भनौँ न यसमा गरेका काम गर्ने कर्मचारीहरू पठाइएका हुन्छन् एमसीसी अन्तर्गतका ल ठिक छ अरू टेक्निकल वर्करलाई छोडिदिनु तिनीहरू चाहिँ नेपालको कानुनबाट उनीहरू मुक्त हुन्छन् उनीहरूले यहाँ कुनै अपराध गरे पनि नेपालको कानुनद्वारा उनीहरूमाथि मुद्दा चलाउन सकिँदैन त्यहाँका मान्छेहरू पनि नेपालको संविधानभन्दा माथि हुने भए राज्यभन्दा माथि हुने भए अब त्यस्तै अरू धेरै कुरा छन् बौद्धिक सम्पत्ति हाम्रो नेपालको हुने हो किन त्यसमा 50 करोड डलर अमेरिकाले लगाए पनि 13 करोड डलर त नेपालले पनि लगाएको हुन्छ हैन अब त्यो उसले हामीलाई पहिले हामीले अनुदान भनेको थियो अहिले आएर लगानी हो भनेर अहिले क्लियर गर्दैछ हैन त्यो अनुदान त्यति भएपछि अनुदान दिएको कुरामा उसको के अधिकार र अनुदान त अनुदान भइसक्यो दान दक्षिणा दिएको हैन दान दिएका कुराहरू हामी फिर्ता लिँदैनौँ नि त्यो त अर्कालाई दिइसकेको कुरा आफ्नो हुँदैन उसले त्यसो भने पनि त्यो एमसीसी अन्तर्गतका दुईटा परियोजना गर्दा जे अनुभव जे ज्ञान आर्जन हुन्छ जुन बौद्धिक सम्पत्ति भनिन्छ त्यो त्यसमाथि अमेरिकाको अविच्छिन्न अधिकार हुन्छ हैन र नेपालले पनि प्रयोग गर्न पाउँछ नेपालको अविच्छिन्न अधिकार हुन्छ र आवश्यक पर्दा अमेरिकाले माग्दा दिन सकिन्छ भन्ने कुरा पनि होइन उसको चाहिँ अधिकार पहिले त्यसपछि हाम्रो हैन यो पनि त्यहाँ लेखेको छ अब त्यहाँ यो त्यो परियोजना लागू भएपछि त्यो परियोजनाको 5 वर्षपछि सबै जिम्मा लगाएर जाने कुरा छैन हजुर हजुर अब त्यो परियोजना गइसकेपछि पनि त्यो परियोजना जस्तो अहिलेको हाई टेन्सन लाइन र जुन सडक छन् नेपालमा यी हाई टेन्सन लाइन र सडक चाहिँ उसले भन्छ कथित अमेरिकाको स्वार्थ कथित अमेरिकाको सुरक्षा स्वार्थमा विरोध हुने गरी तिनीहरूको अहित हुने गरी प्रतिकूल हुने गरी त्यो प्रयोग हुनु हुँदैन भन्ने लेखेको छ हजुर हजुर अनि त्यो कुरा हुन्छ कि हुँदैन भनेर वाच गर्न यहाँ एमसीसी कम्पनी त रहने नै भयो एमसीसीको एमसीए रहने नै भयो उसको त्यो एग्रिमेन्ट त टुट्ने भएन ऐन बनेपछि त ऐनको रूपमा रह्यो र उसको एमसीसी रहन्छ र एमसीसी कम्पनीको पनि उपस्थिति रहन्छ हैन त्यही कारण ऊ त यहाँ अविच्छिन्न रूपले रहने हो कति वर्ष रहने हो कुनै ठेगान छैन हैन कम्पनी यो परियोजना जस्तो जापानले हाम्रो सिन्धुलीगढी काभ्रे बर्दिवासको बाटो बनायो बाटो सिद्धिपछि उनीहरूले जिम्मा लगाएर गयो नि त त्यो सबै हाम्रो जुरिडिक्सनमा छ नेपालको त्यस्तो हुँदैन त्यो त्यसको एउटा शाखाको रूपमा यहाँ नेपालमा एमसिए भन्ने मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने एउटा संस्था बनाएको छ नेपालको यो विकास समिति ऐन अन्तर्गत बनेको हो त्यसको सचिव हाम्रो अर्थ मन्त्रालयको सचिव रहे पनि त्यसको प्रमुख रहे पनि त्यसले एमसीसीको निर्देशनअनुसार काम गर्नुपर्छ नेपालको निर्देशन त्यहाँ लागू हुँदैन हजुर हजुर यो कुरा एकदम प्रश्न हुन त रामशरण महत जस्ता मान्छेले यति ढाँट्न सक्दा रहेछन् मैले अस्ति उहाँको एउटा दैनिकमा एउटा लेख अङ्ग्रेजीमा लेख पढेको थिएँ रामशरण त्यहाँ भएका सबै कुरा झुट लेख्नुभएको छ रामशरण महत पूर्व अर्थमन्त्री नेपाली काङ्ग्रेसको नेताले वास्तवमा त्यो एकदम गलत कुरा लेख्नुभएको छ किन उहाँहरू यसरी गलत कुराहरूलाई नेपाललाई हानिकारक कुरालाई ढाकछोप गरेर त्यसलाई किन बोक्न चाहनुहुन्छ त्यसको बारेमा पछि कुरा गरौँला हैन यस्तो कुरा पनि त्यसमा लेखिएको छ हैन त्यसका निम्ति बोलाइने कामदारहरूलाई सपरिवार कामदारको सपरिवारलाई नेपालले चाहिँ फ्री भिसा र बसोबास गर्ने अनुमति र फ्री भिसा दिनुपर्छ यस्ता धेरै कुरा असमान कुराहरू छन् जुन एमसीसी सम्झौता पास गर्यौँ भने एमसीसी सम्झौता नेपालको संविधान र कानुनभन्दा माथि हुन्छ र दोस्रो कुरो अनि एमसीसी कम्पनी चाहिँ नेपालको सरकारभन्दा माथि हुन्छ त्यहाँभित्र एकजना मान्छेलाई पनि काम लगाउनु पर्यो भने एमसीसीको स्वीकृति चाहिन्छ त्यहाँभित्र लेखा परीक्षणमा नेपालीहरू जान्छन् त त्यो अमेरिकाले तय गरेको जुन एकाउन्टेन्सीबाट स्वीकृत भएका एकाउन्टेन्सी कन्सल्टेन्सीबाट स्वीकार भएका मान्छे मात्रै जान सक्छन् त्यहाँ काम गर्ने मान्छे नेपाली मान्छे गए पनि त्यस अन्तर्गत आउनुपर्छ र दोस्रो कुरो त्यहाँभित्र लेखा परीक्षण गर्न पनि एमसीसीको सहमति चाहिन्छ त यसरी यो के भने एमसीसीकोसँग नेपालले 2017 सन् सेप्टेम्बरमा यिनै ज्ञानेन्द्र बहादुर कार्कीले गरेको सम्झौता पछि त्यसमा एमसीसीले अरू अनेकौँ कुरा थपेको छ हैन जसमध्ये पार्लियामेन्टको अनुमोदनको कुरा पनि थपेको छ ती कुराहरूलाई पारित गर्ने हो भने त्यो एमसीसी सम्झौता नेपालको संविधान कानुनभन्दा माथि हुने र एमसीसी चाहिँ नेपाल राज्यभन्दा माथि हुने हुन्छ यही काम गराउनुको यसो गरेर उनीहरूले यहाँ अविच्छिन्न रूपले बस्ने र यहाँ पूर्वाधार निर्माणको काम गरेर आफ्नो द्वन्द्व चीनसँगको द्वन्द्व सम्भावित द्वन्द्वको रणनीति अनुरूप पूर्वाधारहरू बनाउने एमसीसी अन्तर्गत नेपालमा परियोजना लागू गर्ने भने भारत सरकारको सहमति चाहिन्छ हैन अब अहिले हुनु त अहिले उनीहरूले बुटोलदेखि गोरखपुरसम्मको एउटा हाइटेन्सन लाइन बनाउन खोजेका छन् भारतीय भूमिमा पनि बनाउने
विदेशी भूमि पनि संलग्न हुने भयो भने विदेश सम्बन्धित मुलुकको पनि सम्झौता सहमति चाहिन्छ भनेको भए त्यो बेग्लै कुरा हुन्थ्यो, विशेषीकृत हुन्थ्यो। यो त आम भनाइ हो कि त्यहाँ लेखेको छ कि परियोजनामा भारतको पनि सहमति चाहिन्छ भनेपछि जुनसुकै परियोजना पनि चाहिने भयो होइन। त्यही कारण यसै कारण मैले भने यो गराउनको यसरी संयुक्त राज्य अमेरिका एमसिसी आएपछि यो निरन्तर यहाँ बस्छ। र अर्को यो पनि छ कि अब यसरी नेपाल एमसिसीसँगको सम्झौताको कानुन पास भएपछि अरू धेरै 13-14वटा त्यसको भनौँ कार्यान्वयनसँग सम्बन्धित सम्झौताहरू सार्वजनिक नभइकन होइन ती 13वटा सम्झौता भएका छन् भन्ने जब नेकपामा यसबारेमा बहस हुँदा त्यो झलनाथ खनालको नेतृत्वमा एउटा अध्ययन कार्यदल बन्दा परराष्ट्र मन्त्री भीमराव लगायत सहितको एउटा यस्तो त्यो समिति बन्दाखेरि त्यसले नै के बताएको छ भने 13वटा चाहिँ अर्थ मन्त्रालयले सार्वजनिक नगरिकन विभिन्न शाखा सम्झौताहरू त्यससँग सम्झौता गरेको छ। त्यसमध्ये माग्दा पनि उहाँले 7-8वटा त पाउनुभयो अरे, अरू 5-7वटा पाएनौँ भनेर भीमरावले नै सार्वजनिक गर्नुभएको छ। यसरी ती सार्वजनिक नभएका सम्झौतामा झन् के हानिकारक कुराहरू लेखेका छन्। त्यही कारण यो वास्तवमा हामीलाई पहिले अनुदान भन्ने होइन, अनुदान त जब नेपालबाट अनुदान दिएपछि त त्यसमाथि कुनै क्लेम हुँदैन। तिमी किन यसरी लागि परेको छौ भन्दा अहिले आएर उनीहरूले साँचो कुरा खोल्ने यो हाम्रो इन्भेस्टमेन्ट हो, हाम्रो लगानी हो। अनि उनीहरू त यो त लगानी हो। अनि लगानी कुनै पनि लगानीमा यसरी लगानीसँग गरेको सम्बन्धित सम्झौतालाई संसदबाट पारित गरेको हाम्रो कुनै नजिरै छैन। अनि त्यो लगानी हो भने त्यस्तो हामीले किन गर्नु परेको होइन। त्यत्रो भने सहयोग दिएका कयौँ मुलुकले सहयोग दिए, काहीँ यस्तो कानुन भएन। त्यस कारण यो एमसिसीको माध्यमबाट एमसिसी सहयोग भन्दै लगानी ल्याएर रणनीतिक सडक र हाइटेन्सन लाइन बनाउने नाउँमा आउने र त्यसलाई कहिले नबुझाउने र त्यसमा लेखे बमोजिम नै तिनीहरू चाहिँ भारत अमेरिकाको राष्ट्रिय सुरक्षा प्रतिकूल प्रयोग नहुन् भनेर त्यसलाई वाच गर्नको लागि एमसिसी यहाँ सदा बसिरहने र कुरो पनि लेखेको छ। र एमसिसीले जुन कम्पनीसँग भोलि कुनै सम्झौता गर्छ भने त्यसलाई मान्न नेपाल बाध्य हुन्छ। 7 साल 46 साल 63 सालमा जुन डेमोक्रेटिक आन्दोलन भए ती डेमोक्रेटिक आन्दोलन सँगसँगै नेपालमा विदेशीहरूको अवांछित प्रभाव र हस्तक्षेप आयो। त्यसपछि बन्ने सरकारले पहिलो 7 साल पछिको सरकार जब महेन्द्रको नेतृत्वमा सरकार भयो, महेन्द्र राजाको टाइममा भारत पहिलो दिल्ली सम्झौताबाट आएका विदेशी प्रभाव भारतीय प्रभाव र हस्तक्षेपका 95% कुराहरूलाई खारेज गरिदिनु भयो होइन। तर 46 साल र 63 साल पछिमा भएका डेमोक्रेटिक आन्दोलनसँगै आएका विदेशी अवांछित प्रभाव र हस्तक्षेपहरूलाई एउटालाई पनि त्यसपछिको सरकारले खारेज गरेन। त्यसले गर्दा के भने जनताका अधिकारहरू किताबमा त आए, जो कतिपय कुराहरू लागू सानोतिनो कुरा लागू भने जम्मै लागू भएका छैनन् र नेपाल राष्ट्र चाहिँ कमजोर भयो होइन। त्यसकै परिणाम हो कि भारतले 400 वर्ग किलोमिटर जति जमिन पश्चिम नेपालको कब्जा गरेको छ 76 सालको कार्तिक 16 गते होइन। र दाबी गरेको छ कार्तिक 21 गते यो हाम्रै सार्वभौम भूमि हो भनेर। र अमेरिकाले चाहिँ यत्रो तुमुल विरोध हुँदाहुँदै पनि यत्रो देशव्यापी रूपमा सबै दलहरूबाट जम्मै दल सिङ्गो दल नभए पनि सबै दलहरूबाट यसको विरोध भइरहेको, कतिपय सिङ्गै दलले यसलाई विरोध गरिरहेको स्थिति हो भने किन अमेरिका यसरी लागिरहेको छ, पानी पिएर लागेको छ भन्दा अहिले यो जुन ढङ्गले 1990तिर सोभियत सङ्घ चाहिँ उसको आन्तरिक कारण र बाह्य कारणले विघटन भयो, त्यहाँबाट समाजवाद विस्थापित भयो, पुँजीवाद स्थापना भयो, रुस सोभियत सङ्घ 14 टुक्रामा विभाजित भयो र उसका अरू मित्र समाजवादी मुलुकमा पनि पुँजीवादको पुनर्स्थापना भयो। त्यसपछि संयुक्त राज्य अमेरिकाको दुनियाँमा एक्लो तुती बलेको थियो, एउटा सिङ्गल सुपर पावर थियो। पछि बिस्तारै बहुध्रुवीयता हुँदै गयो। त्यो हुने क्रममा अहिले आएर 21औं शताब्दीको दोस्रो दशकमा आइपुगेपछि चीनको अभूतपूर्व आर्थिक विकास गरेर अहिले दोस्रो आर्थिक शक्ति बनेको छ र यही गतिले अघि बढ्ने हो भने आउँदो 15-20 वर्षमा चीन विश्वको पहिलो शक्ति हुने सम्भावना छ। अब चीन एउटा पुँजीवादी नभएर एउटा समाजवादी पनि मुलुक र त्यो चाहिँ विश्वको प्रथम शक्ति आउँदा अहिले विश्व जुन पुँजीवादी विश्व व्यवस्था छ त्यो पुँजीवादी विश्व व्यवस्थामा ठुलो परिवर्तन, ठुलो हलचल आउने र साम्राज्यवादीहरूको तुती प्रभाव घट्ने भएकोले संयुक्त राज्य अमेरिका र उसका अरू सहयोगी पुँजीवादी मुलुकहरू बडो भनौँ छटपटाएका छन् र त्यसकारण संयुक्त राज्य अमेरिका सारा पुँजीवादी विकसित मुलुकहरूको प्रतिनिधित्व गर्दै चीनको यो विकासलाई कसरी रोक्ने, कसरी चीनलाई तोड्ने, विभाजित गर्ने, ठोक्ने र कसरी चीनलाई
संयुक्त राज्य अमेरिका जस्तो त्यहाँ सत्ता परिवर्तन गर्ने भन्ने कुरामा लागेको छ र त्यसको निम्ति उसले नेपालको भूमि प्रयोग गरेर यो काम गर्न सजिलो हुन्छ। यद्यपि सिङच्याङबाट यो काम गर्न सक्लान्, ताइवानको स्वतन्त्रतालाई बल दिएर यो गडबडी मचाउन सक्लान्, हङकङको डेमोक्रेसीलाई जोड दिएर गर्न सक्लान्, साउथ चाइना सीमा त्यो चीनको अधिकारलाई प्रहार गरेर त्यहाँ कब्जा गरेर उसले यसो गर्न सक्लान्। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा तिब्बतलाई चीनबाट अलग्याउने हो भने यो पुरै दक्षिण एसियालाई नै कब्जा गर्न सकिन्छ, नेपाललाई तोडफोड गर्न सकिन्छ। त्यति ठुलो विपुल भनौँ न साधन स्रोत भएको, प्राकृतिक स्रोत भएको भूमि आयो भने र चीनको सबै धेरै प्रान्तसँग जोडिएको तिब्बत प्रान्त कब्जा गर्यो भने चीनलाई नै उलटफेर गर्न सकिन्छ, समाप्त गर्न सकिन्छ भन्ने डिजाइनको साथमा सुपर पावर अमेरिकाले नेपाललाई अति महत्त्व दिएको छ र त्यो अति महत्त्व दिएको छ र ऊ यो सहयोगको नाममा, अनुदानको नाममा कथित सहयोग, कथित अनुदान बारे गरिएको सम्झौतालाई पार्लियामेन्टबाट पारित गराउने, त्यो टाइममै त्यो परियोजना लागू गर्ने बहानामा त्यसलाई पारित गर्ने र नेपाललाई एमसिसी सम्झौताको मातहत राख्ने र नेपाललाई एमसिसी कम्पनीको मातहत राख्ने डिजाइन भएर अमेरिकाले यहाँ काम गरिरहेको छ र त्यस्तो भयो भने मात्रै उसलाई नेपालको भूमि प्रयोग गरेर चीनको विरुद्धमा छुट्टी खेल्नलाई उसलाई सजिलो पर्ने हुनाले उनीहरूले नेपाललाई अति महत्त्व दिएका छन् नेपाललाई कन्ट्रोल गर्ने। त्यसकारण उनीहरू जसरी पनि बाई हुक अर बाई क्रुक होइन, जसरी पनि किनेर होस् या ठोकेर होस्, तर्साएर होस्, नेपालबाटै त्यो पास गराउन उनीहरू लागिरहेका छन्। र यति विरोध हुँदाहुँदै पनि शेरबहादुर देउवाहरू जसले 17मा यो पास गरे त्यस बाबत उनीहरू वचनबद्ध भएका होलान्, कतिपय राजनीतिक सहयोग लिएका होलान्, कतिपय आर्थिक सहयोग लिएका होलान्। त्यसकारण उनीहरूले भनेको पास भएन भने अप्ठ्यारो पर्छ भन्नुको मानक उनीहरूको दानापानी खाइसकेको हुनुपर्छ। अहिलेको गठबन्धनकारी दलमा मत भिन्नता छ, त्यहाँ पनि इन्डो पश्चिमा राजनीतिका वाहकहरू त्यहाँ पनि छन् होइन, कतिपय त्यहाँका स्वतन्त्र मानिसहरू पनि होलान् अहिलेको नेकपा एकीकृत समाजवादीमा अथवा माओवादी केन्द्रमा। तर त्यहाँभित्र इन्डो पश्चिमाहरूको लगानी भएका मान्छेहरू पनि छन्। जस्तो माओवादी आन्दोलन पनि खुद पश्चिमाहरूको सहयोग बेगर सफल भएको होइन होइन। एमालेमा रहेका व्यक्ति खुदै भनौँ न, माधव नेपाल नै भनौँ न, होली वाइन काण्डका रचयिता, यसको गृह निर्माता, यसको गृह कार्य गर्ने त माधव नेपाल नै हुन् होइन, जसले परिवार दलको सहयोगमा ओल्ड प्रिस्ट फेडरेसन नामको एउटा दक्षिण कोरियाली क्रिस्चियनिटी फैलाउने संस्थाको खर्च वर्षमा माधव नेपाल चाहिँ 10-15 मुलुकमा वर्षौँ भिजिटमा गए। उनकै इन्सिस्टेन्समा, उनकै जोडबलमा, सिफारिसमा केपी ओलीले एउटा सुनको हार पाउने र 1 करोड पैसा पाउने अनि केपी ओली जस्तो मान्छेले सुशासनको तकमा पाउने लोभ देखाएर प्रधानमन्त्री केपी ओली भएको ठाउँमा यहाँ होली आइनको सम्मेलन गरेको थियो भने उनी होइन, यस्ता मान्छेहरू यो इन्डो पश्चिमा राजनीतिका वाहक मान्छेहरू पनि यो गठबन्धनमा भनौँ काङ्ग्रेस बाहिर पनि छन्। त उनीहरूको मद्दतले यसलाई पास गराउने प्रयत्न छ र यसमा यदि देउवालले यसलाई पास गराउन जान्छन् भने मलाई के लाग्छ भने चीनले आफ्नो प्रत्यक्षमा त उसले केही भनेको छैन, यो तर्कियो भने नेपालीहरूले आफ्नो हित हेरेर निर्णय गर्छन् भनेका छन् र उनीहरूको बाहिरी विचार नेपालसँग सम्बन्धित नगराइकन साम्राज्यवादी अति महाशक्तिले चीनलाई घेर्ने दाउपेच चलाइरहेको छ, नेपालबाट उनीहरू प्रवेश गर्न खोजिरहेका छन् भन्ने कुरा उनीहरूको बुद्धिजीवीहरूले पनि भनिरहेका छन्। मैले लास्ट भन्नु केही समय अगाडि सी जिनपिङले तिब्बतको भ्रमण गर्नुभयो। यहाँ काठमाडौँमा चिनिया राष्ट्रपति सी जिनपिङ आउनुहुँदा भन्नु थियो हामीलाई तोड्ने जसले प्रयत्न गर्छ उसको हड्डी पस्ती चुर गरिदिन्छौँ र त्यसलाई सहयोग गर्नेहरूको पनि भविष्य राम्रो हुने छैन भनेर होइन खबरदारी गरेर सी जिनपिङ जानुभएको हो नि। त्यही हिसाबमा होइन चीनको कम्युनिस्ट पार्टीको महासचिव र त्यहाँको राष्ट्रपति, त्यहाँको सैनिक आयोगको व्यक्तिले तिब्बतको भ्रमण गरेको यो ऐतिहासिक भ्रमण हो, यो पहिलोचोटि होला। खुदै सी जिनपिङ जस्तो यो तिनटै कुराको नेता, पार्टीको, सेनाको, सरकारको नेता नहुँदा पनि चीनमा, तिब्बतमा चिनिया जनताको एकताको निम्ति, आर्थिक विकासको निम्ति, दक्षिणी सिमानालाई सुदृढ गर्नको निम्ति होइन उनीहरू काम त भइरहेको थियो। तर सी जिनपिङ त्यहाँ आउनुको अर्थ के हो भनेदेखि नेपालमा यस प्रकार इन्डो वेस्ट राजनीति हाबी गराइँदै छ र त्यहाँ इन्डो वेस्ट पक्षधर राजनीतिक शक्तिद्वारा एमसिसी पास गराइन पनि सक्छ। त्यस्तो गराइयो भने अब दक्षिणको सिमाना पहिले जति राजाको पालामा र योभन्दा अगाडि जति सुरक्षित थियो, अब यहाँ पश्चिमा अमेरिकाहरूको र पश्चिमाहरूकै तुती बोल्ने उनीहरूकै रणनीति यहाँ लागू भएर उनीहरूकै गतिविधि यहाँ बढ्ने भने हाम्रो सीमा असुरक्षित हुने भयो भनेर त्यसलाई सुरक्षित गर्नको निम्ति जुन काम भइरहेको छ त्यसलाई विश्व
सबैलाई जानकारी दिनको निम्ति सैनिक आयोगको चिनिया कम्युनिस्ट पार्टीको सैनिक आयोगको प्रमुख राष्ट्रपति पार्टीको महासचिव सी जिनपिङले तिब्बतको भ्रमण गर्नुभयो। यसको माने उनीहरूले आफ्नो यो दक्षिणी सिमाना चीनको तिब्बतसँग नेपाल भारतको सिमानालाई त्यहाँको सुरक्षालाई सुदृढ गर्ने काम पनि हेर्ने हो उहाँको अर्थ। तिब्बती जनताको भलाइ र उनीहरूको विकास पनि हेर्ने हो र यहाँको सुरक्षालाई सुदृढ गर्ने हो र यसको सन्देश विश्वभरि फैलियोस्। अब यो सी जिनपिङको यो भ्रमणपछि नेपालका यो अमेरिकाका दलालहरू, हिन्द पेसिफिक रणनीतिका दलालहरू, यो एमसिसीका दलालहरूले यो बुझ्न जरुरी छ कि चीन चाहिँ नेपालको मोहताज छैन हैन। नेपालमा यहाँ यी उपद्रवहरूले देशघातीहरूले एमसिसीलाई पास गराएर नेपाललाई अमेरिकाको रण मैदान बनाए पनि चीनको केही बाल झर्नेवाला छैन। किनभने उनीहरूले सी जिनपिङले यहाँ आउँदा प्रष्टै भनिसक्नु भएको छ कि हामीलाई तोड्न कोही आउँछ भने उसको हड्डी पसली चुर गरिदिन्छौँ हैन। अब अहिले यो सी जिनपिङको भ्रमणपछि इन्डियन मिडियाहरूले भयानक लेखेका छन्। उनीहरूले भनेका छन्, उनीहरूले यसरी भनेका छन् कि चीनले भारतमा हमला गर्नको निम्ति आफ्नो दक्षिणी सुरक्षालाई अत्यन्त मजबुत बनायो। त्यहाँ चाहिँ सुपर सोल्जरहरूको निर्माण गर्दैछ हैन। त्यहाँ पूर्वाधारहरू बनाउँदैछ, किल्लाहरू बनाउँदैछ हैन। उसले त्यहाँ आफ्ना सैनिक पोस्टहरू बनाउँदैछ। यो सबै भारतमाथि आक्रमण गर्न भनेर भारतमा रहेका केही अमेरिका परस्तहरूले हल्ला मचाए पनि चीन र भारतको बिचमा तत्कालै ठुलो लडाइँ हुनेवाला म देख्दिनँ। हङ्गामा मचाइरहेका छन्, चीनको हौवा देखाइछन्। वास्तवमा के भने त्यही सी जिनपिङले जे कुरा काठमाडौँमा बोल्नुभयो त्यसलाई व्यवहारबाट देखाइदिनु भयो कि पछि त हेर तिमीहरूको हड्डी पसली चुर गरिदिन्छौ हैन। अब सुपर सैनिक भने पनि होला, उनीहरूले सुरक्षा सुदृढ गरेका होलान् अनि यो उनीहरूले गरेका छन्। र त्यसो गर्न उनीहरूले यहाँका केही अमेरिकाका दलालहरू, एमसिसीका दलालहरू, आइपिएसका इन्डो पेसिफिकका दलालहरू जो विभिन्न दलमा नेता बनेर बसेका छन् र बुद्धिजीवी बनेर अङ्ग्रेजी नेपालीमा हिन्दीमा लेखहरू लेखिरहेका छन्, इन्टरभ्यू दिइरहेका छन्। त्यहाँ भएका एमसिसीको सम्झौतामा भएका सबै राष्ट्रघाती कुराहरूलाई एकदम केही पनि होइन भनेर ढाकछोप गरिरहेका छन्। त्यस्ता दलालहरूको पनि भविष्य राम्रो हुँदैन। यो कुरा सी जिनपिङले पनि भनेर जानुभएको छ। तिनीहरूले यस्तो गर्छन् भने नेपाललाई अमेरिकाले युद्ध मैदान बनाउनेछ, नेपाली जनताले दुःख पाउनेछन्। जुन कुरालाई देशभक्त नेपालीले बुझिरहेका छन् र यसलाई पासै हुन नदिनको निम्ति नेपाली जनताहरू सडकमा उत्रिरहेका छन् र उत्रिनुपर्छ, यसलाई पास हुन दिनु हुँदैन हैन। र यसले चीनको यो मुभले यहाँका यो भनौँ न अमेरिका एमसिसीका दलालहरूको मनमा पनि ढ्याङ्ग्रो बजेको हुनुपर्छ। चीनले किन आफ्नो सुरक्षालाई यति बलियो बनायो? यसको माने दक्षिणबाट केही नराम्रो कुरा हुँदैछ भनेर चीनले बुझिसकेको छ, ऊ आफू तयार छ। यदि दक्षिणबाट यहाँ अमेरिका आएर उसले चीनको विरुद्धमा गतिविधि गर्छ भने चीनले चाहिँ सिमानामै यति प्रतिकार गर्नेछ, त्यसको सारा स्पिल ओभर इफेक्ट चाहिँ नेपालमा फैलिनेछ हैन। त्यो अमेरिकाले चीनमा गर्न खोजेको द्वन्द्वको भनौँ न दुष्परिणाम चाहिँ नेपालभरि फैलिनेछ, रक्तम्ब हुनेछ, द्वन्द्व हुनेछ, अस्थिरता हुनेछ, युद्धभूमि हुनेछ भने यस्तो खतरा हुनेछ भनेर यहाँका अमेरिकाका र एमसिसीका दलालहरू भएको कुरालाई पनि झुटलाएर लेख्ने मान्छेहरू कस्तो लाजमर्दो कुरा गरेका छन् तिनीहरूले हैन। मैले अघि जति जे हुन्छ भने नि रामशरण महस जस्तो बुद्धिजीवी भनिने मान्छेले समेत त्यो केही पनि होइन भन्नुहुन्छ हैन। यस्ता दलाल मान्छेहरू छन् र यस्तै दलालहरूको माध्यमबाट त्यसलाई पास गराउनै पर्छ भनेर संयुक्त राज्य अमेरिका लागेको छ, पैसा खुवाएको छ, बुद्धि भुटेको छ। र यो वास्तवमा नेपाललाई चाहिँ गुलाम बनाउनको निम्ति सहयोगको नामबाट आएको गुलामीको सन्देश हो हैन। त्यसकारण नेपाली जनताले नो एमसिसी त्यसलाई फिर्ता गर भनेर सशक्त आन्दोलन चलाउनुपर्छ। र जसरी हुन्छ भने यसरी जनताको आन्दोलन भयो भने मात्रै एमाले र माधव नेपालको एमाले समाजवादी एकीकृत समाजवादीमा पनि रहेका कतिपय एमसिसीका विरोधीहरूको आँट बढ्नेछ र उनीहरूले एमालेलाई माधव नेपालको पार्टीलाई पनि एमसिसीको समर्थक हुन दिँदैनन्। र माओवादीभित्र रहेका त्यस्ता देशभक्तहरूको पनि आँखा खुल्नेछन् र उनीहरूले प्रचण्डलाई पनि अब यो सङ्कल्प पाससहित प्रस्तावसहित अथवा संशोधनसहित पास गर्ने नाटक खेल्न दिने छैन। त्यो कारण यो हुन बहुत जरुरी छ। नेपाली जनताले एमसिसीको यो घातक दुष्परिणामलाई महसुस गर्नुपर्छ र यो असार 28 गते जुन काहीँ नभएको जात्रा हाँडी गाउँमा जुन राजनीतिक निर्णय गरेर सर्वोच्च अदालतले नै देउबालाई प्रधानमन्त्री बनाए, यही पास गराउनको लागि हो र यही भारत अनुकूलको नागरिकता ऐन पास गराउनको लागि हो। नेपालका अरू धेरै स्ट्राटेजिक महत्त्वका कुराहरूलाई भारतको र अमेरिकाको पन्जामा पुर्याउने उनीहरूको योजना हो हैन। यस्तो योजनाको तहत
यो 28 असारको निर्णय राजनीतिक निर्णय सर्वोच्चको राजनीतिक निर्णय भएको हो र यस दिशामा यिनीहरू जानेछन् र म के भन्छु भने यसरी जाँदा नेपाली जनताको विरोधले यो गठबन्धन टुक्रिनुपर्छ र टुक्रिनेछ। हजुर हजुर, हामीसँग एकदमै थोरै समय छ। अन्त्यमा अमेरिकाले एमसिसी पास गराउन सबै खालको संयन्त्रहरू अहिले प्रयोग गरिरहेको छ। यदि अमेरिकाले एमसिसी पास गराउन सकेन, सफल भएन भने के गर्छन् अमेरिकनहरू? केही हुँदैन। उनीहरूले हद्द भएदेखि उनीहरूले दिने अब यो फिर्ता अहिले एमसिसीको त जम्मै खर्च नेपालकै हो नि। नेपालले पनि त 13 करोड डलर त नेपालले लगाउने त्यही पैसा खर्च गरिरहेका छन्। यो जुन यहाँ 5 तारे होटलमा एमसिएको कार्यालय राखेका छ र त्यहाँ लाखौँ रुपियाँ खाने यहाँकै दलालहरू बसिरहेका छन्। ती एमसिसीका दलालहरूले खाने पैसा नेपाली जनताको ट्याक्सबाट गएको पैसा हो। अमेरिकाले एक पैसा लगानी गरेको छ। उसले केही गर्ने होइन, ऊ फर्केर जाने हो। उसले गर्छु भनेको सहयोग नगर्ने होला होइन। अब बाबा उसले तपाईँलाई थाहा छ नि त, नेपालले 2072 साल असोजमा 3 गते भारतले भनेको भन्दा भिन्न ढङ्गले अथवा भारतको चाहना विपरीत केही कुरा विपरीत, धेरै कुरा त उनीहरूको अनुकूलै छन्, केही कुरा विपरीत हुँदा संविधान पास हुँदा के भयो? उसले नाकाबन्दी गर्यो। आखिर नाकाबन्दी नेपाली जनताको विरोध, भारतीय न्यायप्रिय जनताको समर्थन, नेपालप्रतिको समर्थन र विश्व जनताको कारणले गर्दा उसले ब्याक हुनु पर्यो। अमेरिकाले पनि केही अनुचित कुरा गर्ला, दबाब देला, उसले दिएको छ। विश्वका विभिन्न मुलुकलाई अमेरिकाले नाकाबन्दी, उत्तर कोरियालाई नाकाबन्दी लगाई छ कति वर्षदेखि, क्युबालाई लगाई छ, यस्तै अरू अरब कन्ट्रीहरूलाई पनि लगाई छ, इरानलाई लगाइरहेको छ। यस्ता कयौँ मुलुकलाई त्यसले यसरी नाकाबन्दी लगाएको छ। नेपाललाई पनि अब उसले दुःख देला। तर नेपालीहरूले यो सानो दुःख उठाउन डराउनु हुन्न। यदि हामी सानो दुःख उठाउन डराउँछौँ भने हामी रगतको हालमा हामीले डुब्नु पर्ने हुन्छ। त्यसकारण सानो दुःख झेल्न तयार हौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू। यो ठुलो रगतको कुण्डमा हामी नफालौँ। यो एमसिसी आउनु भनेको नेपाललाई द्वन्द्वको मैदान होइन, नेपालको असंलग्नतालाई सिद्ध्याउने, अमेरिकासँगको संलग्नता बढाउने, उसको क्वाडको सदस्य बनाउने, युद्धको हतियार बनाउने र आफ्नै छिमेकीको विरोधमा नेपालको भूमिलाई प्रयोग गर्न दिने जस्ता बडो कृतज्ञ कामहरूमा नेपालीहरू फस्नेछन्। अस्थिरता हुनेछ, द्वन्द्व हुनेछ, रगतको खोलो बग्नेछ। यस्तो कुरा हुन नदिनको निम्ति केही कठिनाइ दिन्छ अमेरिकाले भने पनि दिन सहन तयार हौँ। के गर्ला उसले? केही नाकाबन्दी गर्ला, केही सहयोग नदेला। बाबा सहयोग नदिए पनि हामीले राम्रै हुन्छ। सहयोग नदिएर हामीले भयो भने अब सबै विदेशमा गएका नेपालीलाई फिर्ता गरौँ। यहीँ हाम्रो यत्रो प्राकृतिक स्रोत साधनहरू छन् होइन, यिनीहरूमै हामीले दक्षिण अङ्ग्री खियाएर गयौँ भने हामी खानेकुरादेखि लिएर हामीले लगाउने होइन, खाँडीका खस्रा लुगा लगाएर बसौँला होइन, खस्रो मसिनो खाउँला, हेल्दी कुरा खाउँला, जडीबुटी खाउँला, अर्ग्यानिक खाउँला। नेपाल सिद्धिँदैन। नेपालसँग यति विपुल शक्ति छ देख्ने हो भने त्यसबाट हामी उठ्छौँ र यसले अमेरिकाले नाकाबन्दी लगाउँछ, उसले दुःख दिन्छ भने यो हाम्रो निम्ति एक किसिमको वरदानै साबित हुन्छ। हामी धेरै विदेशमुखी भएर विदेशका सस्ता सामान ल्याएर आफ्ना उत्पादनलाई रोकेर हामी चाहिँ परामुखपेक्षी बनिरहेका छौँ, विदेश निर्भर बनिरहेका छौँ होइन। अहिले नि 57,000 60,000 ऋण पुगिसक्यो। प्रत्येक वर्ष खरब ऋण बढ्ने छ अब यो संहिताको कारणले गर्दा। कारण यस्तो जुन गलत बाटोमा लागेको छ, यसलाई हामीले त्यस्तो हुने कुराबाट जोगाउनको निम्ति एमसिसीको सम्झौतालाई खारिज गर्ने। ठिक छ, अमेरिकाले हामीलाई यस्तो किसिमको सहयोग नदिएर उसले आफ्नो पहिलेका सहयोग संयन्त्र मार्फत युएस एड छन्, अरू विभिन्न छन्, त्यो मार्फत आए पनि अमेरिकाकै हितमा हुने कुरा हो। तर त्यो चाहिँ अमेरिकाको रणनीतिको अङ्ग नभएका संस्थाहरूबाट होइन उसले सहयोग दिन्छ भने हामीले नलिने कुरा होइन। तर यो आइपिएसको इन्डो पेसिफिक रणनीतिको अङ्ग बनेको, क्वाडको सहयोगी बनेको, त्यस अनुरूप या पूर्वाधार निर्माण गर्ने, त्यो आइपिएस र क्वाडको नीति अनुरूप नेपालमा अमेरिकाले सधैँ अड्डा जमाएर बसिरहन सक्ने गरी जुन एमसिसी सम्झौतालाई संसदबाट पारित गराउन खोजिनेछ, यो हाम्रो ठुलो गलपासा हो, जुन पासोमा समातेर उनीहरूलाई हामीलाई उपनिवेशको खोरमा लानेछ। त्यही कारण यो उपनिवेशको खोरमा द्वन्द्वको भुमरीमा पस्नु हुँदैन। नेपालीहरूले दृढतापूर्वक विरोध गरेर यो अहिले गठबन्धनका मानिसहरू त्यहाँ जो जति नेपालमुखी देशभक्त मानिस छन् उनीहरूको आँखा खोलौँ र यो गठबन्धनले एमसिसी पास गर्न नसकोस्, त्यसको निम्ति सशक्त ढङ्गले नेपाली जनताले अभियान चलाउनुपर्छ। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचार र समयको लागि। बहुत धन्यवाद।
हिमाल अनलाइन टिभी।